नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। सधैँको बसाइमा झैँ आजको यो बसाइमा पनि तपाईँहरूको लागि भनेर मैले एउटा कथा लिएर आएको छु र यस कथालाई चाहिँ खेम बतासले लेख्नु भएको छ र कथाको शीर्षक हो मान्छे हराएको सूचना। विशेष गरी मान्छे हराएको सूचना कथामा चाहिँ सुदूरपश्चिमतिरको केही भाषालाई उल्लेख गरिएको छ। कतिपय सुन्ने श्रोताहरूले नबुझ्नु पनि हुनसक्छ, तर कथाको भनाइअनुसार मुडअनुसार बुझ्ने कोसिस गर्नुहोला। म पनि हिमाली भेगको मान्छे, धेरै त बुझिनँ, जति बुझेँ वाक्य अनुसार कथामा उल्लेख भएका कुरा अनुसार बुझेर वाचन गर्ने प्रयास गरेको छु। अब सुनौ खेम बतासको कथा, मान्छे हराएको सूचना। ताराले खलो झाडिरहेकी धौलीलाई भनेकी थिए, धौली अब त ठुली भइगई, आफ्नो हडम्बो कहिले हेरेकी छै? एकान्तमा उसले पुरै शरीर हेरेकी थिए, तर इजाले भनेको चाहिँ के हो बुझेकी भने थिइन। अर्को दिन ताराले फेरि भनेकी थिए, त ज्वान भइगई, घाम छनाई घरमी आइगए, नत्र हामी सुहानी मान्छेका हडमी चोर लाग्छन्। धौलीलाई लागेको थियो नाक कानमा सुन नामको कुनै तत्त्व छैन, अनि कसरी चोर लाग्छन्, चोरले के चोरेर लैजान्छन्। ऊ इजाले चोर लाग्छन् भनेको सुन्दा छक्क परेकी थिए। पछि ताराले मुख खोलेरै भन्दा मात्र उसका आँखा कान खुलेका थिए। त्यसपछि छोप्न थालेकी हो उसले आफ्ना लाजका गहना। हिजो मात्र आँगनमा बिस्कुन सुकाउँदै तारा धौलीलाई भन्दै थिए, वनबेत वल्लापल्ला घरका कसै केटा मान्छेका मुख ठाडो नजरले हेर्नु हुँदैन, उच्चो आँखाले बोल्न पनि हुँदैन। सुहानी मान्छेको इज्जत पिनालुका पातका पानी जस्तो हुन्छ, कति बेला खस्छ थाहा हुँदैन। पछि देउरानी जेठानीका अगाडि मरे बराबर हो, अब त ज्वान भइगई। यसो भन्दा पालीमा बसेर बेलुन खेलिरहेकी डम्मीले हाच्छ्यौँ गरेकी थिए। पक्पन मुलाई जलै पनि कुरा गर्ने बेला छिन्का हाल्छे, लक्षिन हो कि अलक्षिन? उही पाली यसरी हाच्छ्यौँ गर्यो रे, बल्ल पड्याल मर्या हो, दासु दुश्मन हाँस्या हुन्, अब के हुन्छ खै? यो मुलाई कुरा गर्ने बेला कोही केही लाउँछन्, ताराले भनेकी थिए। पारू खन्टी र पुनीसँग एक बिटो दाउरा ल्याएर धौली घर आई। दाउराको भारी दाउरी खेतमा राखी उसको पेट दुखेर आयो। मनहरको बगरमा बेशरमको झाडी थियो। ऊ दौडेर शरम मानेर बेशरमको झाडीभित्र बसी। पेट कटकटी दुखिरह्यो। ऊ उठेर हात मुख धुन गई खोला किनारामा। मलद्वार धोई, मूत्रद्वार धुँदा उसका हातमा रातो रङ लागेर आयो। ऊ छानाबाट खसे जस्ती भई आँती, मुख रातो रातो भयो। 9-10 पल्ट धुँदा पनि रगत लागि नै रह्यो उसका औँलाहरूमा। जेठ वैशाखको महिना हुँदो हो त मनहराको सबै पानी उसको रातो रङमा अनुवाद हुने थियो। रुँकी हाँसु जस्तै दुविधामा परी उसले लाजको गहनालाई हत्केलामा अटाउने गरी छोपी र बिस्तारै थिची। रगत एकोहोरो बगिरह्यो। घाउमा थिच्दा दुख्ने दुखाइ महसुस गरिन उसले। घाउ होइन, तर किन रगत बगिरहेको त? ऊ सोच्न थाली। घरदेखि वन र वनदेखि घरसम्म पुगुन्जेल गरेका सबै बाल सुलभ हरकतहरू सम्झिन थाली। उसले गरेका कुनै हरकत पनि घाउचोट लागेर रगत बग्ने खालका थिएनन्। एक्कासी कसरी बग्यो त रगत? उसलाई डर लागेर आयो। हात, गोडा, औँला अथवा शरीरको कुनै अरू ठाउँमा घाउ लागेर रगत बगेको भए सजिलै देखाउन सकिन्थ्यो, तर कसरी देखाउने? ऊ बिलाखा बन्धनमा परी। उसलाई घर जानै मन लागेन, कसैको अगाडि मुख देखाउन मनै लागेन। उसलाई ठुलो अपराध गरेको जस्तो भयो। आफ्नो इज्जत, परिवारको इज्जत सबै माटोमा मिलेको जस्तो लाग्यो उसलाई। ऊ घोसे मुन्टो लाएर मनहराको पानी हेरी बसी। उसको नजर पानी खाने मुहानमा पर्यो, जहाँबाट पानीको मूल फुटिरहेको थियो। जसरी उसको लाजको मुहानबाट रगतको मूल फुटिरहेको थियो, उसलाई लाग्यो पृथ्वीको लाजको गहनाबाट पानी बग्छ, हामी केटी मान्छेको लाजको गहनाबाट रगत। म पनि एउटा धरती नै रहेछु, रगतको मूल भएकी। यो धरतीको नाउलामा त सबैले सरसफाइ गर्छन्। बिहान बेलुका आफ्नो मुख धोएर मुहानको पानी सूर्यलाई चढाएर जान्छन्। बटुवाको तिर्खा मारी गन्तव्यसम्म पुर्याउने देवता नै भएको छ मुहान। के मेरो मुहान पनि यस्तै पवित्र होला? के मलाई पनि आजदेखि सबैले स्याबास देलान् त? के म पनि आजदेखि दुनियाँलाई खुसी पार्ने धरती बनौला त? उसका मनमा 1000 भन्दा धेरै प्रश्न उठे। मनहरामा पानीको भुल्का उठे झैं, तर उत्तर कुनै प्रश्नको पनि थिएन। ऊ ती सबै प्रश्नको उत्तर खोज्न हिँडी घरतिर।
धौली शैलेश्वर माध्यमिक विद्यालय बडे हामा 9 कक्षामा पढ्छे। पढाइमा मध्यम छे। घरकी जेठी बाठी। घरको काम पनि उसकै टाउकामा छ। बिहान दाउरा बोकेर अतरिया बजार पुग्छे। घर फर्क्यो, खाना खायो अनि स्कुल। ऊ शुक्रबार कहिल्यै जान्न स्कुल। शनिबार र शुक्रबार ऊ दिनभरि वनबाट दाउरा ओसार्छे अनि 5 दिन तिनै दाउराले उसको चुलो बल्छ र हातमुख जोडिन्छ। तारा बाथरोगकी दीर्घ रोगी। मङ्सिर सुरु हुने बित्तिकै जोड्नी दुखिहाल्छन्। खाटमा बसेर बिताउँछे सारा दिन। तर उसलाई यो रोग भन्दा पनि दोष हो भन्ने बढी विश्वास छ। देवदेवतालाई बानो पनि हालेको छ। धामी सोधेर बोका पनि चढाएको छ। तर जे गरे पनि 21 को 20 भएन। धौलीका बाले जमानामा बसको खलासी भएर काम गरेका थिए। पूर्व महाकालीदेखि पश्चिम नारायणीसम्मका प्रत्येक ठाउँको नाम नछुटाएर भन्न सक्छन्। उसले यात्रुलाई सवारी भनेर बोलाउँथ्यो। त्यसैले पिठ्यौँ पछाडिको नाम राखे सवारी बड्डो। बस दुर्घटनामा पर्यो। धेरैले ज्यान गुमाए। जिउनु ठुलै कुरा रहेछ। सवारी बड्डो बाँच्यो। उसले एक हात गुमाउन पर्यो। एकै हातले बसको ढोकामा हान्न उसलाई आफ्नो इज्जतको भाजीपाला भए जस्तो लाग्यो। अहिले केही छैन, नोकरी चाकरी। आज भोलि सवारी बड्डाले राति सुतेका बेला बरबराउँदै भन्छ कालीटु नारायणीका सबै नामहरू। तिहार सकिसकेको थियो। गहुँ बुने तयारी गरिसकेका थिए किसानले। घाम प्यारो लाग्न थालिसकेको थियो सबै प्राणीहरूलाई। धौलीले भात खाएर चुठी निदालमा सिउरिएको काइयो समाती। मध्याहको घाममा बसेर उसले कपाल कोर्न थाली। अलि परको खाटमा सवारी बड्डो र तारा पनि बात मार्दै थिए। डम्मी र धने खानु खाइभरि खुसी हुन कुदिसकेका थिए सडकतिर। उसले 2 चुल्ठा बाटी एना हेरी। हातमा लागेको तेल दुवै गालामा पोती। तेलको स्पर्शले सबै अनुहारको चाया पोतो हराएर गयो। ऊ सुन्दर देखी। पुक्क परेका गाला, फराकिलो निधार, गहुँ गोरो रङले उसलाई खुब शोभा दिएको थियो। उसलाई माया गर्ने मान्छेको लागि ऊ भगवानले फुर्सदमा बनाएकी मान्छे नै थिए। आफूलाई लागेको कुरा भनिहाल्ने उग्र स्वभावकी थिए। कसैमाथि अन्याय परेको ऊ देखिसहन्न। ऊ कक्षामा मनिटर नभएको कक्षा नै छैन जहिले आफ्नो कुरा स्पष्ट राख्न सक्छे। त्यसैले स्कुलमा उसको रूप, जोबन र बोलीका फ्यान धेरै छन्। तर आजको उसको मुहारको ज्योति केही धीमा भएको थियो। दिल एकनासले धड्किरहेको थियो। पेट एकनासले दुखिरहेको थियो। मानौ उसको पेटमा कोही बिलेडले चिरेर नुनचुक छर्किरहेको थियो। ऊ काइयो एना र तेलको फुच्चे बोतल यथास्थानमा राख्न उठी बसेको चकटीबाट। ऊ उठेर गएपछि चन्द्रमाको छाया जस्तो गोल रगतको टाटो चकटीमै बसेको थियो। त्यो चन्द्रमामा ताराको नजर पर्यो। ऊ तेज गतिमा चन्द्रमाको दर्शन गर्न आइपुगी। जोर्नीको दुखाइले उसलाई कति पनि छोएन। सवारी बड्डो दोकानतिर तुरपचाल खेल्न गइसकेका थिए। त्यहाँ भएको भए सायद तारासँगै पुगिहाल्थे होलान् उनी पनि। उनले चकटी समातेर हेरिन्। तारा लामो समयदेखि रातो रङसित अभ्यस्त भएकी थिए। उनले चिनिहालिन् धौलीको आलो रगत। धौली उसैको रगत थिए। सबैले आफ्नो रगतको रङ त सजिलै चिनिहाल्छन्। उसले गएर धौलीलाई 2 चुल्ठामा समाती कपाल तान्दै बाहिर निकालेर ल्याए। धौलीका रौँ कोया कोया भइसकेका थिए। हात दुखुन्जेल ताराले उसलाई कुटी। थकित भएपछि उनले भनिन्, "तँ राना, म छाउ भएँ भन्न तँलाई तेरो मुख छैन। देउता रिसाए तेरो वनको बास गरिदिने हुँ, बुझिस्?" कपाल फिँजिएर उसको अनुहार चुडेलको जस्तै भएको थियो। आँखा राता थिए। घुक घुक गर्दै रुँदै बसी खोलाका किनारमा। उसलाई लाग्यो मेरो रगत सक्कली रगत नभएर आगोका फिलुङ्गा पो रहेछन् जसले घर जलाइरहेको छ। घरभित्र इजा, बा, भाइ र बहिनी छन्। भण्डारमा कुल देवता मनहरू। यो रगतले सबैलाई खरानी बनाइरहेको पो रहेछ। घरको पश्चिमतिर छाउगोठ थियो। गोठको ढोकामा ताराले ओढ्ने ओछ्याउने गरेका लत्ता कपडा थिए। गुद्धो दरी र एक पुरानो रातै रङको सल देखाउँदै उसले भने, "आजदेखि त टाढिस 14 दिनसम्म यहीँ भित्र बस्ने। मान्छेका हिटेबाट नदेखिएस्।" रातो रङको सल देख्ने बित्तिकै ऊ झन जोर जोरले रुन खोजी। केही नबोलेर फेरि गोठभित्र पसी। उसको पेट आगोको भुङ्रो बनेको थियो। उसको नाउलोबाट बग्ने पानी तिनै राता रगतका डल्लाहरू थिए जसले उसको उमेरको लामो यात्रा पार गरेर आएका थिए। मानौ उसको पेटमा एउटा घाउ छ, आलो काँचो, जसमा उसकी इजाले नुन, चुक र खोर्सानी छर्किरहेकी छ। पिरोले उखर मौलो गरी ऊ चिच्याइरहेकी थिए। ऊ छाउगोठभित्र होइन, यातना गृहभित्र नियतिले परेकी एउटा बन्दी बनेकी थिए।
बत्ती जागरम बसेको समय ताराले टुकी बालेर गोठको छेउमा आइपुगे। उसलाई लागेको थियो इजा कि इजा आएर उठाए पनि नउठौँला, किनकि निन्द्राको मनतातो सिरकमा गुटुमुटु हुँदा उसलाई पेटको दुखाइ कम महसुस भएको थियो। ताराले 4 चोटि बोलाई निरन्तर। उसले भने, ए धौली धौली उठ, ले खानु खा। हातका 4 रोटी, 1 कटौरो जल्कुको हरियो साग दिए, नरिवल स्याउ र केरा पनि दिए टाढेबाट। फलफुलहरू देख्दा पनि उसको खानाप्रतिको रुचि बढेन। ऊ मन नलागी उठेर बसी ओछ्यानमा। उसको मुख निहाउरो थियो, आँखाका चेप चेप झिझेका थिए, ओठहरू सुकेर कलेटी परे जस्तै भएका थिए। मुहारमा अव्यवस्थित र छरपस्त भइरहेका रौँका धर्साहरूलाई दुवै हातले कानको माथि सिउरी। ताराले रोटीहरू उसको ओछ्यानमा राखिदिए फलफुलहरू पनि। लोटाभरि गाग्रीको पानी ल्याएर हालिदिए उसको छाउगोठको कसौडीमा। धौलीलाई हड नलागेरै बाबुनी बौराजुले सधैँ दिने गरेको पानीको सम्झना आयो। बाबुनी बजैले त उसलाई याद भएदेखि आजसम्म यसै गरी दिन्छ हर कुराहरू। आजदेखि आफ्नै जन्म दिने महतारीले यसरी टाढाबाट पानी दिँदा कम्ता मन अमिलो भएको थिएन उसको। बाबुनी बजैले सधैँ छोए छिटो हाल्दा उसको चित्त कटकटी दुखेको थियो। उसलाई आफ्नी आमा सबैभन्दा प्रिय लाग्थे, जसले सधैँ खोकेलामा राखेर मुहाई खान्थिन्, कहिल्यै छोए छिटो गर्दैनथिन्। आज आफ्नै महतारीबाट छिछि दूर गरेको देखेर उसको मन कम्ता रोइरहेको थिएन। उसलाई लाग्यो बाबुनी बजै पनि छाउ त पक्कै भयो कि होली, त्यसले पनि कसैको हड नलाग्ने हुँदा कस्तो दुःख पाइन्छ भन्ने भोगेको थियो होला। तर पनि हामीलाई तलजाति भनेर किन छिछि दूर गरेको होला? मेरी इजा पनि छाउ हुन्छन्, कस्तो हुन्छ छाउ भएको बेला, त्यो व्यथा उनलाई पनि थाहा छ। तर पनि किन मलाई यस्तो दुर्व्यवहार गर्दैछन्? उसलाई तारा बाबुनी जस्तै लागि। बाबुनी कसौँ टाढा गई उसको नजरबाट। बाबुनीको गोठको गाईलाई पनि छुन हुन्न, गाई बिग्रिन्छ, देवता बिग्रिन्छन्, पण्डितलाई बिरामी पर्छ। उनी त सक्कली मान्छे, देवताले आफ्नो सट्टामा धरतीमा पठाएको मान्छे अरे। उसले झल्कोको चुकिलो सागसँग 2 रोटीका टुक्रा के चपाएकी थिए। आँखा रसाएर शीत खसे झैँ भए रोटीमाथि। भासुमा पहिरो जाँदा घाडी अवरुद्ध भए जस्तै उसको गला अवरुद्ध भयो। उसले रोटी र सागको बेले थन्काई गोठको तल। भोकको सङ्क्रमण कम भएको जस्तो अनुभव गरी। जब उसले फलफुल खाई उसलाई लाग्यो फलफुलको लोभ देखाएर मलाई छाउगोठमा बस्न कहाँ सजिलो हुन्छ र? बरु सयौँ रात 1 गाँस र 1 थोपा नखाएर बस्न सुख हुन्छ यो गोठमा मिठो मिठो खाएर बस्नुभन्दा। गोठभित्रको टुकीको उज्यालो नै उसले आफ्नो संसार सम्झेकी थिए। कसरी सूर्य उदाउँछ, कसरी अस्ताउँछ उसले लगभग बिर्सिसकेकी थिए। प्रत्येक रातको अँध्यारोले उसका मनमा डरको साम्राज्य बढाउँदै लैजान्थ्यो। हिजो अस्तिसम्म उसले झाडा पिसाब जान परे ताराको निन्द्रा बिग्रन्थ्यो। रातका हर काला वस्तु उसका लागि भूत लाग्थे, पिचास लाग्थे महिषासुर राक्षसहरू। आज एक्लै कसरी बस्दैछे छाउगोठभरिको चिसो हावासँग। उसले सुनेको मनहरामा मध्यरातमा खाकर भएको कालो घोडामा भूत सवार हुन्छ। जो राति जागराम बसेको देख्यो उसलाई घोडामा राखेर लैजान्छ रे। उसले भूतका कहानी सम्झी। डरले जबरजस्ती आँखा चिम्ली, कानमा औँला हाली, गोब्रो किरा जस्तो बनेर निदाउने हर प्रयत्न गरी। उसका कुनै प्रयत्न सफल भएनन्। मनमा निदाउने प्रयत्न गर्दै कति बेला निदाई उसलाई समेत थाहा भएन। बिहान उठेर ऊ छाउगोठको आँखी झ्यालबाट हेर्थी घरको किनारामा फलफुल ल्याउने को रहेछन्। उसको कौतूहल त बढिरहन्थ्यो, तर कुनै मान्छेको रङ देख्दैनथे। उसलाई डमीसँग छाउगोठको पीडा साट्ने मन थियो। उसलाई धनेको माया लागेको थियो। भाइ बहिनीका गालामा मही खाने रहर थियो, तर उसले कसैसँग पनि बोल्न पाइन, कसैका अनुहार पनि देख्न पाएकी थिइन। ताराले उसलाई भनेकी थिए छाउ भएका बेला कसै मान्छेसँग नजर जुदाउनु हुँदैन रे। फलफुल देखेर उसलाई लागेको थियो कि मेरै लागि ल्याएको रहेछन् त फलफुलहरू। छाउ भए स्याउ सुन्तला खान पाइँदो रहेछ त। यसरी कहिल्यै घामको स्पर्श नआएको गोठमा बसेर स्याउ सुन्तला खानुभन्दा घरमै भोक्कै बस्न निको छ। हावाको ताजा बास्ना नपाएर चिसिनुभन्दा बरु तातो बालुवा चपाउन निको छ, ऊ मनमनमा सम्झिरहन्थे। 7औं दिन बिहानै आकाशले तनतने चुरोट पिएर धुवामय बनाएको थियो आफ्नो धरातल। कालो नीलो थियो, बादलसँग मिसिएको निकोटिनको रङ। आपसमा बादलका डल्लाहरू अर्धचेत अवस्थामा ठोकिएर मूर्छा पर्दै थिए। आउँदै थियो एउटा बेसुरको आवाज। आकाशलाई चुरोटको नसा बढी भए जस्तो थियो। आकाश बान्ता गरिरहेको थियो।
त्यो साँझ बात मार्न आएकी थिए गोमा काकी। साँझको खाना खाइवरी काकीले आफ्नो पुराना सम्झना सुनाई। उसले सुनाई, तेरा उमेरमी पहाड हाम छाउगोठ जान्थे। रातभरि चोर देउडा खेल्ले थे, खुब रमाइलो हुन्थ्यो। कति छिटै छाउकी पाली आली रे, चोर देउडा खेलुला भन्नुहुन्थ्यो। 4 गाउँका मुलेसँग रातभरि देउडा खेलेर उज्यालो बनाउँथे। बिहानै छाउगोठका लत्ता बोकेर गाड जान्थे। उसले लामै भूमिका बाँधेर भने छाउगोठ र चोर देउडाको बारेमा। रहरले बस्या हो कि छाउगोठ करले? हेर लाटी, अब त उमेर खा हाले, तेरे उमेरमा भया हुँ मुलाई पनि छाउ। भित्र गए देउता रिसाहन, देउता रिसाए धामी गाली दिन्छन्। देउ पितर खुसी राख्नुपर्छ भनी सिकायो। बस्दै बस्दै आए, अब त बानी बसिग्यो। कैला बस सुक्ने हो यो छाउलाई, अब त नभए पनि हुन्थ्यो। खुब बात मारेका थिए दुवैले। बात मार्दा मार्दै कति बेला निदाए पत्तै भएन। एक्लै बरबराउँदै थिए गोमा काकी। रातभरि पानी पर्यो। मुसलधारे पानीका अगाडि जाबो कुहिएको गाल्जोको केही चल्दैनथ्यो। धौलीका रगतका डल्लाहरूसम्म पनि पुग्यो बर्सातको पानी। उसको आलो रगतको बास्ना बोकेर गयो मनहरा। बर्सातले चिसा भएका थिए उसका लुगाहरू। छाउगोठ रुजेकोले धौली टुकुनो भएर बसेकी थिए। गोमा काकीको भने अझै निन्द्रा खुलेको थिएन। ताराले बिहान उठेर नल्का चलाई। धौली छाउगोठबाट हेरिरहेकी थिए। उसलाई भन्न मन थियो, ए इजा, मेघले मेरो हड गिलो भएको छ। वर्षाको पानीमा मिसिएको छ मेरो रगत। पानी बगेर जमिनमै जलारम्म छ। नल्काको पानीसँग मिसिएको मेरो रगत कसरी चल्छ भान्सामा, कसरी चढ्छ हाम्रो भण्डारमा। देवता रिसाए अलक्षिण हुन्छ अरे, तर उसले त्यसो भन्न सकेन। केटी मान्छे बाठी हुनु हुँदैन अरे। उसलाई ताराले यही शपथ सिकाएकी थिए। त्यसैले उसले खुरुखुरु पालना गर्दै थिए। जे ताराले भन्यो त्यही। यसै गरी 14औं दिन ऊ टालाटुली गुन्टा काम्ला बोकेर बाहिर निस्की। ताराले गाईको आलो गोबरले छाउगोठ लिप्न गई र नुहाइसकेर गहुँ छर्किन पनि भनी। उसले साँझ बिहान खाना दिने बेला बाहेक ताराको मुख देखेकी थिएन। बुहारी र जेठाजुको जस्तै सम्बन्ध बनेको थियो उसको र घर परिवारको। मनहरा पुगेर उसले चारैतिर हेरी। खोला किनारको हरियो चौरमा उत्तानो पल्टिन मन लागेर आयो, तर त्यसो गरिन। पिञ्जडाको पन्छीलाई खुल्ला आकाशमा छोड्दा हुने खुसी भन्दा दोब्बर सुखानुभूति प्राप्त गरी उसले। 13 दिनदेखि छाउगोठभित्र बस्दा उसको हडभरि नौरथाको जमराको सक्कली रङ लपक्क टाँसिएको थियो। रगतका दागहरूले ओरिजिनल रङ सोत भएको थियो रातो। सबै टालाटुलीहरू एकैपल्ट धुँदा त खोले रातो भएको थियो उसको रगतले। यसरी लालपुरका सयौं स्वास्नी मान्छेको रगत बगाएको थियो मनहराले, जो बग्दै गएर समुद्रमा मिल्छ। समुद्रबाट बाह बनेर आकाशमा मिल्छ। आकाशमा बादल बनेर फेरि धरतीमा खस्छ। हजारौं धौलीहरूको रगत। उसलाई लाग्यो, त्यसो भए किन समुद्र मेरो रगतले बिटुलो नभएको त? समुद्रमा पनि त जलदेवता बस्छन् होला, किन जलदेवता नरिसाएका होलान् मलाई देखेर? उसलाई लाग्यो आकाशमा सूर्य भगवान बस्छन्। मेरो रगतको फेरो लगाएर सूर्य सधैँ रातो बनेको छ। त्यसलाई कस्तो रुब सुहाउँछ रातो रङ, तर मलाई किन नसुहाएको होला? मेरो रगत मिसिएको देखेर सूर्य भगवान किन नरिसाएका? रिसाएर किन पृथ्वी लोकलाई भस्म नबनाएका होलान्? उसलाई लाग्यो जमिनमा वायु देवता बस्छन्। यो पृथ्वीका अरबौं स्वास्नी मान्छेसँग छोएर जाने वायुले किन आफ्नो गतिलाई बन्द नगरेको? उसले यस्ता हजार प्रश्न सोची मनभित्र, र सोच्दा सोच्दै सबै लत्ता धोएर सुकाई घाममा। 14 दिनदेखिको ननुहाएको हड ऊ उमास्न थाली। उसको हडबाट जोख्न मिल्ने भए एक मानो जति त मैला नै आएको थियो। रगत त के कुरा गर्नु, तिर्खाले उसका नाक मुख सुकेका थिए। उसका नजर गए नौलातिर। मुहान मध्यरातको पिपल चौतारा जस्तो नितान्त एक्लो थियो। ऊ मुहानको नजिकमा गई र उभि, दुर्गाउन फर्काउन आएकी बेहुली जस्तै बनेर। मुहानमा कतिजना बिहानै आएर बायाँ हातले पानी समातेर जान्छन्। कति आफ्नो बुच्चो डोकोको अचानो जस्तो मुख धोएर जान्छन् अनि थुकेर जान्छन्। कति बासी मुख कुल्ल्या गरेर जान्छन्। कोही त रातभरि स्वास्नीसँग सुतेर बिहान यसै मुहानमा योनाङ्ग सफा गर्छन्। उसलाई लाग्यो मैले पनि खखार जस्ता इजाका वचनहरू, थुक जस्ता समाजका आँखाहरू र बिटुलो लिङ्ग जस्ता घरायसी संस्कारका प्रातण्डहरू सहेको छु। यो मनहराको मुहान र म त उस्तै रहेछौँ। उसले दुवै हातका अञ्जुलीले 2 घुटका पानी पिए। पानी अञ्जुलीमा राख्दा उसको अनुहार स्पष्ट देखिएको थियो नाउलामा। मानौ नाउलो उसको सधैँ अनुहार हेर्ने घरको ऐना छ। घरमा तारा गौत र गोबर समाएर उसको बाटो हेरिरहेकी थिए।
ऊ आउने बित्तिकै ताराले हडभरि छर्किदिए गौत। धौलीको हातको हत्केलामा गहिरो खाल्टो बनाउन भने। राखिदिए त्यसमाथि गौत। ताराले भने, 2 भाग लगाएर खा, आधा टाउकोमा हाल। उसले जे भने त्यो मानी उसले। ऊ खुसी थिए। 14 दिनदेखिको कैदी जस्तो बनेको जिन्दगीमा मुक्ति पाएकी थिए। उसले आफ्नै सुन्दर संसार फिर्ता पाएकी थिए। ऊ ताराले भनेको जे मान्न पनि तयार थिए, तर छाउगोठमा जान तयार थिएन। आधा गौत उसले टाउकामा छर्की, आधा खाई। गौत खाँदा उसले दुवै आँखा चिम्म गरी। उसले मुख बिगारेको देखेर लाग्थ्यो त्यो गौत थिएन, विष थियो, कालकुट विष। जे भए पनि उसले निलिसकेर थुकी 4-5 पल्ट। उसले गर्भवती लागेकी स्वास्नी मान्छेको जस्तै गरी वाक वाक गरी। मुखबाट पानी खस्यो निरन्तर। ताराले फेरि थपेर भने, लौ आजदेखि त चोखिस, अब भित्र हामीसित सुत्ने खाने पहिलाको जस्तै। ताराका कुरा सुनेर उसको मुहारमा 81 200 वाटको बल्ब बल्यो। गहुँतको मुखभरिको तितोपन क्षणभरमा चिनीमा बदलियो। उसले त्यसपछि थुकिन। निली घटक घटक थुक्का घुड्काहरू। ताराले अझ थपिन्, यही महिनाका 10 गते छाउ भएकी छै। अब अर्खा महिना पनि 10 गतेको पालो हो। 1-2 दिन अघि पछि भए केही फरक पर्दैन, तर छुई नभए दासो दुश्मन हाँस्छन्, नाक काटिन्छ, इज्जत सबै माटीमा मिल्छ। पै त केही त रहे घर, केही मै रौँला, बनारो समातेर वन पसेलै भयो। ताराका कुरा सुनेर उसको मुहारमा लोडसेडिङ भयो। मुखमा कालजिरी पसे जस्तो भयो। उसले मुन्टो निहाउरो बनाएर गोडाका बुढी औँलाले पृथ्वीलाई चिथोर्न थाली। आँखाभरि आँसु भरिएर आए। ताराका शब्दरूपी आल्पिनले मुटु घोज्न थाल्यो। उसलाई लागेको थियो अब यस्तो दुःख कहिल्यै भोग्नु नपरोस्, तर पेटमा आगोको भुङ्रो बालेर उही मिति र समयमा हुनुपर्ने यो कस्तो दुःख हो। उसले आफ्नो घर र लालपुरलाई नर्क देख्न थाली। उसलाई लाग्न थाल्यो जसरी इजाको हातबाट गहुँत खाएर घरभित्र पस्न पाइन्छ, यसै गरी पृथ्वीका सबै दलितले गहुँ खाए सबैले मन्दिरभित्र पस्न पाउलान्। के सबै चोखिएलान्? किन जान पाइँदैन मन्दिरभित्र? मेरी इजा पनि मान्छे, बाबुनी पनि मान्छे। मेरी इजा पनि स्वास्नी मान्छे, बाबुनी पनि स्वास्नी मान्छे। किन हामी तलजातिले नमरुन्जेल छाउपडी जस्तै भएर बाँच्नु परेको छ यो पृथ्वीमा? तलजातिका स्वास्नी मान्छे मात्र छाउ हुँदैनन्, लोग्ने मान्छे पनि हुन्छन्। होइन भने किन पस्न पाइँदैन घरभित्र, मन्दिरमा र कुलेका भण्डारमा? होइन भने किन कसैले खाँदैन त तलजातिका हातको? किन चल्दैन हाम्रो हातको पानी? ऊ अनेकौं कुराहरू सोचेर बसिरहे। एक दिन तारा र धौली भान्सामा थिए। बाँकी सबैले पेट पूजा गरिसकेका थिए। उसले चाउचाउको झोलमा फारू गरेर भात मुछी, खाई 2 गाँस। ताराले पनि 2 चोइली भात हाली आफ्नो थालमा। त्यति नै बेला धौलीले भनी, इजा कहिलेसम्म भइरहनु पर्छ यो छाउ? ताराले 2 चोइली भातमा 2 डाडु चाउचाउको झोल हालेर मुछी भात र भनी, रौँ फुल्न्या ज्या, हाम्री जिउ सासु आमा धने जन्मेसम्म हुने थिइन्। पछि दोस्रा वर्ष छाउगोठमै सापले काटेर मरिन्। त्यो कुरा सुनेर धौलीलाई लाग्यो मेरो रौँ छिट्टै फुलुन्, टाउको सेतै देखिने गरी। उसले ताराका कुनै कुरामा ध्यान दिएकी थिएन। ऊ मौन बसिरही, भातको 1 गाँस पनि नखाएर। उसलाई सापदेखि त्यसै दिनदेखि दोब्बर डर लागेर आयो। बिहा नहुन्ज्या सधैँका पालामा भइरहन्छन्। बच्चा पेटमा भएपछि बच्चा नहुन्ज्या हुँदैन। बच्चा 1-1.5 महिनाको भएपछि अझ हुन्छन्। यो महिनै पत्ते चलिरहन्छ हरदम। धेरै जन नसोच, उमेर पुगेर सबै सुहानी मान्छे हुन्छन्। खा भात खा, गपागप। ताराले भनी, यो रगत कहाँबाट आउँछ? सोध्न त अरू नै थियो, तर धौलीका मुखबाट ती शब्द फुत्किहाले। तारा उसका कुरा सुनेर हाँसी। धत लाटी, यस्तो पनि सोधन्ना? पेटभित्र बच्चा दानी हुन्छ। हो, त्यहीँबाट आउन छ। तेरा ज्वाइँ मूलेबाट बच्चा दानी बच्चा बस्ने ठौर हो। नजन्मुन्जेल बच्चा त्यहीँ बस्छ। पछि 9 महिनापछि जन्मिन्छ। बच्चा त्यही रगतमा बन्न छ। ताराका कुरा सुनेर उसलाई लाग्यो हाम्रो बिटुलो छिछि दूर गरेको, पानी नचल्ने रगतबाट जन्मने बच्चाको रगत कसरी चोखो? छाउ हुँदा बग्ने रगत किन बिटुलो भएको? सबै स्वास्नी मान्छे छाउ हुन्छन्। छाउपडीको रगतबाट बनेका प्रत्येक बच्चा ठुला मान्छे बन्छन्। उनीहरू किन बिटुला र पानी नचल्ने नभएका त? उसलाई लागिरहेको थियो बाबुनी त कति भाग्यमानी। उसले आफू छाउ भएको बेला भित्र पस्न नपाए पनि, मन्दिरमा पूजा गर्न नपाए पनि, छाउपडीका हातको पानी नचले पनि तिनका बच्चाले त सधैँ मन्दिरमा पस्न पाएका छन्।
कोही किन धारो छोएको भन्दैनन्, भित्र पसेको न्युहमा कुटाइ खानु पर्दैन, तिनका हड लागेर कसैले छोडो हाल्नु पर्दैन, तिनका सन्तानले चोखो हुन कहिल्यै गौत गोबर खानु पर्दैन। हामी तल जाति कति अभागी रहेछौँ, हाम्रा सन्तानले जहिल्यै छोडो हाल्नु पर्ने, हामी त जन्मदै पानी नचल्ने जातका मान्छे। ताराले घपाघप भात खाएर मुख चुठी, धौलीले गिज्जाइ गिज्जाइ निली 4-5 गाँस। त्यसपछि उसले खाइन भात, मन मरेर आयो। उसले कोकालामा हाली एक थाली भात फालेको देखि ताराले आँखा तरेर भने, नपाउनेको भात ऐल फाल्पन, पछि के खाने है, तेरा मरे जिउनाको हाड। धौली केही पनि बोलिन। पण्डितले ऋणको भाका नाग्यो भनेर सवारी बड्डाको जग्गा कब्जा गर्यो। त्यो जग्गामा छाउगोठ थियो, अरू फिर्ता गरिहाले पनि छाउगोठ फिर्ता नगरिदियोस्। छाउगोठ नभए घरभित्र कसो सुत्न नपाइएला। धौली भगवानको नाउँमा प्रार्थना गर्न थाली। रातोरात बनाउन सक्ने क्षमता पनि थिएन उनीहरूसँग, तर उसले सोचे जस्तो भएन। ताराले उसको पाखुरो समातेर लगे देउमनेका घरमा। गएका 7 महिना उसले आफ्नै छाउगोठमा बिताएकी थिए। धौ काट्नु भएको थियो उसलाई हर हप्ता। लगभग 1 जुनीमा भोग्नुपर्ने जति कष्ट भोग्नु परेको थियो। आफ्नो छाउगोठ कब्जा भएपछि धौलीले धेरै रात लाली भाउजूको गोठमा बिताएकी थिए। यो महिना धौली छाउ भएकै दिन लालीलाई 4 दिन भइसकेछ। ऊ चोखिएर भित्र पसेकी। धौलीले एक्लै सुत्ने आँट गरिन। लालीका घरभन्दा लगभग 100 मिटर पर थियो छाउगोठ, मान्छेको गन्ध समेत नआउने ठाउँमा। स्यालको आवाज सुनेर लाली भन्थे, बेली रातको स्याल बोल्ला थे, को मद्द छदै। पोरुका वर्ष यसरी स्याल बोलेर मेरी जेठी जिउ मरेकी हुन्। स्याल बोल्नु त अलक्षण ब हो के। लालीकी जेठी सासु त्यही गोठमा मरेकी फेला परेकी थिइन्। रातैभरि खै के भयो पेट फुकेको थियो। 9 महिनाको भुँडी बोकेकी सुहानीका जस्तो। मुखबाट सेतो फिज निस्केको थियो। आँखा एकटकले हेरेकी थिए। उसका आँखा देखेर बाबुर्नीले भनेकी थिए, शिव शिव, बिचरीको आँखाबाट परान गएको रहेछ। उसका बायाँ गोडाको बुढी औँलाको कापमा एउटा घाउ परेको थियो। त्यही घाउबाट रगत बगेको टाटो पनि बसेको थियो। गाउँलेले उसको हविगत देखेर 2वटा अड्क लगाएका थिए। पहिलो अनुमान विष खाएर मरी, उसका जोइपोइको हात हालाहाल भएको थियो। दोस्रो अनुमान सर्पले काटेर मरेको हो। दुवै सत्य सापेक्ष मानिएका थिए, किनकि न उसका जोइपोइको कल भएको कसैले देखेको थियो, न त सर्प नै। जग्गुलाई मनहारामा लगेर दाहामट्टी गरेका थिए। 2 चेला 3 चोली मूले पालेर बसेको छ लच्छी लुहार। चेलाचेलीको मुख हेरेर मात्र बसेको हो, नत्र 15औं मासिकाका दिनै बिहे अर्छु भनेर गोडा उचाल्दै थियो। खन्टेले वर्षिकी फुकाएर जाउला बन्धु भनेर मात्र रोकेको रे। पछि जहाँ गयो त्यही चुक्ली पढ्न थाल्यो। भन्न थाले कि यो त सुहानीको जिउ मारा हो, त्यसकारण उसको आजका मितिसम्म बिहा भएको छैन। हो, त्यसैले लालीका छाउगोठभित्र एक्लै कोही सुत्दैन। जग्गुको हংसो त्यही छ रे, रात रात छल्याउँछ। छाउगोठका सबै बौकिनीको एक बोली छ, मेरी नपाउने कि चेली एक्ली त नसुताउनु, हिट पुनी कि मौका गोठ सुत। 2 पाइला हिटे केही हुँदैन। पहाड 2 घण्टा जुरो बालेर जान्थे बिराना गाउँ। यहाँ त 2 पाइला हो, न ओकालो न ओह्रालो न मैदान। धौलीलाई अघि अघि लाएर तारा पुनीका छाउगोठमा गएकी थिए। पुनीको छाउगोठ लालपुर भरिको ठुलो र नाम चलेको छाउगोठ हो। 2-4 जना छाउपडी त दैनिक जसो हुन्छन् त्यो गोठमा। तल कुखुराको खोर छ, त्यो माथि छाउपडी बस्ने गोठ। काम त पक्का गर्नुपर्छ, एकचोटि बनायो रे सधैँका लागि पक्का भन्दै नरे साउले 12 वनको सालको काठ ल्याएर बनाएको हो छाउगोठ। चन्द्र शमशेरका पालामा रेलका डन्डी बनाउन लगेको काठको बचेकुचेका रुख उसले आफ्नो घरमा ल्याइ पुर्याएको थियो। वनपालेले समेत नसमातेको होइन, घुस खुवाएर कुरा मिलाएको थियो। हो, उसले छाउगोठ बनाउन धेरै मेहनत गरेको छ। मेहनतकै कारण छाउगोठमा न धिउरा लागेको छ, न घाम पानीले खाएको छ। छाउगोठ पक्का बनेको छ। पुनीके कान्छी इजाले वर्षको 2 पल्ट चिप्लो माटोले लिप्से। महिनाका 7 दिन यही काम लागन्छ। मेरो निजी घर भनेकै यही गोठ हो। घर र माइती घर जस्तै लागन्छ मलाई त, उसले गोठ लिप्ने बेला भन्ने गर्छे। त्यसपछिका धेरै रातहरू बिताएकी छे धौलीले त्यो छाउगोठमा। महिनौं बितेर गए धौली छाउगोठमा बस्न थालेको। आज धौलीको छाउगोठबाट घर फर्कने दिन थियो। दिन ढलिसक्दा पनि धौली किन घर आइन? ताराको मन चुक खाएका दाँत जस्तो भयो। आज छाउ भएका 7 दिन भइ गए। हडमुन्टो धुनु, चोखिनु, गौत गोबर खानु छैन। कहाँ मरेकी रहेछ, कहाँ लागेकी रहेछ त्यो डाँडी।
ऊ एक्लै एक्लै मुरमुरिन थाली। नरेका घरतिर परह परह आँखा ओछ्याउन थाली। तर उसको आशाको किरणमा निराशाको बादल लाग्यो। धौली साँझसम्म पनि घर नआउँदा ऊ आत्ती। धौलीका बा माध्य हुन्। ज्वाना भएकी चेली काहीँ हिँडिदी के गरौँला। इज्जत जति सबै माटीमा मिल्ने हो। पैता आई गाड हाम फाले पनि भयो। उसका मनमा शङ्काका राँके भूतहरू ओहोर दोहोर गर्न थाले बिना अनुमति। खलाको बिस्कुन छाप्रोमा हालेर ऊ हिँडी पुनीका घरतिर। पैतालामा जब गिट्टीहरू बिजे तब पो थाहा पाई चप्पल हाल्नै बिर्सेकी रहेछे। उसले घरतिर हेरी, नरेका घरतिर पनि हेरी। उसले गिट्टीको दुखाइ सहने निर्णय गरी। रातो पुरानो मैलो धोती, माटोले कतै कतै बुट्टा कोरिएको ब्लाउज लगाएकी तारालाई पुनीले चिनिहाली। यो लालपुरकी तारा हो भन्ने। आकाशको तारा चम्किलो हुन्छ, तेजिलो र आकर्षक हुन्छ। उसमा तारामा हुनुपर्ने कुनै गुण दोष थिएन, तर पनि तारा नै भएर बसेकी थिए गाउँमा। खलामा पुग्ने बित्तिकै उसले भने, पुनी धौली कहाँ गई भन्ने। पुनीले के भन्ने, कसरी भन्ने र कोसँग भन्ने सबै योजना मनमा बनाइसकेकी थिए। त्यसैले उसले भनी फटाफट तारिक बोक्न गएको प्रतिवादी झैँ उसले भने, बिहानै गए कि हो घर जान्छु भनेर। घर नै गइन ब, म त घर गई होली भनेर आनन्द थिएँ। पुनीका कुरा सुनेर तारा थुचुक्क बसे भुइँमा। उसका खुट्टाले शरीरको भार बोक्न सकेन। उसको बोली भाँचियो। सबैतिर आफ्नो ब्लाउजको रङ देख्न थाली। काहीँ हराई त नै गई? अह, हराइन। सहेनी जातकी हो। गाउँको 100 चोटि हिँडेको बाटो। लालपुरमा त अन्धी भएलै खाई खेली हाल्ने मान्छे हो। कसैका घर त नै गई? गइन। ऊ अर्खाका घर काम परे मात्र जान्छे। त्यही पनि केही सामान दिएर आ भने भर मात्र। माग्दु त त्यही का हात हरे राम हरे विष्णु हो। लाज मान्ने खालकी हो। कसै मुलेका उडाल त नै गई? ब्या अद्दी जातकी। के भर यसै उमेरकी त हुन्। ढुङ्गो मुनो लै बौलिने। चेली रानका मनका बात कौ जान्दैन। कहाँ ब मरी, कहाँ ब तैको कालो मुख भयो। ऊ मनमा 1000 प्रश्न सोचिरहन थाली। ऊ 70 वर्षकी बुढी जस्ती देखिन थाली। दुवै हात कम्मरमा बाँधेर हिँडी घरतिर। बाटोमा दायाँ बायाँ हिँडेका लक्ष्मीहरू मान्छेहरू कसैलाई पनि चिनेन, न बोली नै कसैसँग। कति छिटो घर पुग्नु भयो उसलाई। डरले, लाजले, शङ्काले, निराशताले, शून्यताले मुटु जोड जोडले धड्कन लाग्यो उसको। घरमा पुगेर उसले भट्टेलाई पनि भनी सबै कुरा। उसको मुन्टो निहुरियो, निहुरोको मुना झैँ। डमी र धनेले पनि घरमा धौली नभएको पत्तो पाए। सवारी बड्डाले तेस्रो दिन पत्रिकामा मान्छे हराएको सूचना निकाले। पत्रिकामा उसको फोटो सफा देखिएको थियो। भेटाउनेले प्रहरीमा खबर गर्न अनुरोध पनि गरेको थियो। धेरैपल्ट सवारी बड्डो पुलिस चौकी पुगेको थियो, तर प्रत्येक पल्ट ऊ निराश भएर घर फर्किएको थियो। सवारी बड्डा र ताराले सामूहिक स्वरमा भनेका थिए, हाम्रालाई मरि गई, अब मेरा जर्मे 2 मात्र हुन्। तेस्रो दिनमा गाउँमा हल्ला नै चल्यो। गोपिन पनि 3 दिनदेखि घरमा छैन भनेर। सवारी बड्डाका कानसम्म पनि त्यो खबर पुग्यो। उनीहरूको होस हवास नै हरायो। तारा त बेहोस नै भई। सवारी बड्डाले पानी छर्केर होस आएको थियो ताराको। गोपिन पुनीको माइलो दाई हो। ऊ बम्बईको लाहुरे थियो। होइन, चाउरे थियो। लाहुरे होस् कि चाउरे, गाउँमा मान मज्जात राम्रै थियो उसको। पक्की 4 कोठे घर, हिउँद बर्खा खानलाई जग्गा, गोठमा 1 हल गोरु र राम हाउस जानलाई रातो काला लत्ता। उसले बम्बई बसेरै कमाएको सबैले देखेका थिए। ऊ वर्षमा 2-4 पल्ट मात्र आउँथ्यो नेपाल। निरौलीको दसैँ, जोराइलोको दीपावलीको भौसो र जुवा खेल्ने खाल उसलाई खुब मन पर्थ्यो। त्यसैले दसैँ र दीपावलीमा उसले सेठको बोनसको माया माग्यो। बाँकी समय भूमिगत सिपाही जस्तै हुन्छ। गोडामा एडिडास कम्पनीको जुत्ता र टाउकोमा रातो रङको क्याप टोपी हमेसा हुन्थ्यो। 31 वर्षको भए पनि अनुहारमा मैल पर्सो परेको थियो। दारी जुङ्गा नपलाएकोले ऊ 20 को आसपासको सक्कली छिटो देखिन्थ्यो। ऊ बम्बईमा के काम गर्छ त्यो कसैलाई ज्ञात थिएन, तर हुलिया हेर्दा कुनै सरकारी नोकरको भन्दा कम ठाँट रवाफ थिएन उसको। कसैले सोधिहाले उसले भन्ने गर्थ्यो, मार्केटिङको काम गर्छु, माल जस्तो छ त्यही अनुसार दाम पाइन्छ। देशमा लाखका गड्डी त नेपालका चिल्लर पैसा जस्तै हो। मनहरामा धेरै पानी बगेर गयो। ऋतु फेरिएसँगै पालुवाहरू पनि धेरै पलाए, तर ताराको परिवार उजाड नै थियो। तिनको परिवार रूपी रुखमा कुनै पनि पालुवा पलाएन। धौली र गोपिन भागेर मोहनाको पुल काट्दा देखिएको थियो। पलियाबाट आगराको बसमा उनीहरूलाई देखेको थियो गाउँकै बन्चरे काकाले।
गोपिनले उनलाई बस रोकेको बेला चियाको गिलास दिँदै भनेको थियो, काका एक कालो झाँक्रो घर आए गर्नै पर्ने, उमेरको ब्यारे बखतका चेलाचेली निका हुन्छन् भन्ना छन्। हो तिनै बन्चरे काकाले ल्याइ पुर्याएका हुन्। गोपिनले धौली बम्बई पुर्याएको खबर गाउँमा। त्यो खबरले पनि धौलीको परिवारमा धीर्जको सास चलेको थिएन। त्यो परिवारमा दम लागेको मान्छेको जस्तो अवस्था तब आयो जब गोपिन 2 पल्ट लालपुरमा एक्लै आयो भनेको सुनियो। सवारी बड्डाले भेट्न नचाहेका पनि होइनन् गोपिनलाई, तर ऊ घाम डुबेपछि मात्र खलामा पुग्थ्यो। घाम नउदाउँदै बाहिर निस्कन्थ्यो। कदम कदाचित कोही भेटिहाल्यो भने उसले भन्ने गर्थ्यो, कम्पनीको कामले आया हूँ, मार्केटिङवालाको जागिर यस्तै हो, कहिले नेपाल कहिले विदेश। एक दिन जब उसले लालपुरबाटै म्याउची नेपालीलाई मोहना तराउन खोज्यो, पुलिसले उसलाई समात्यो, केरकार गर्यो। तब थाहा भयो उसको मार्केटिङ खासमा के रहेछ भन्ने कुरा। धौलीको जिन्दगी गोपिनले लभ सोनिया सिनेमा कि सोनियाको जस्तै बनाएको थियो। हो त्यो दिनदेखि ताराको परिवार रूपी आकाशमा एउटा तारा अस्ताएको थियो। उनीहरूले पुलिस चौकीमा रिपोर्ट पनि नगरेका होइनन्। पुलिसले हुन्छ हुन्छ भोलि भोलि भन्दैमा दिनहरू बितिरहेका थिए। आजका मितिसम्म धौलीको न सास मिलेको छ न लास नै। ऊ बम्बईको कोठीमा नर्कको जिन्दगी बिताइरहेकी छे भने गोपिन आज जेलभित्र कैद छ। खेम बतासको कथा रहेको थियो। मान्छे हराएको सूचना असाध्यै मार्मिक कथा रहेको थियो र एउटा सत्य कथा पनि रहेको थियो। अझै पनि सुदूरपश्चिमका धेरै जिल्लाहरूमा छाउपडी प्रथा छ जस्तो लाग्छ मलाई। नेपाल सरकारले छाउपडीको अन्त्य गरेको छु भनेर भने पनि अझैसम्म त्यो अन्त्य ठ्याक्कै भइसकेको छैन भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। र छाउपडी प्रथासँग सम्बन्धित कथा रहेको थियो। मान्छे हराएको सूचना। विशेष गरी कथामा उल्लेख गरिएका कुराहरू सत्य पनि हुन सक्छन्। कतिपय अवस्थामा कथामा उल्लेख गरिएको थियो छाउपडीमा बस्दाखेरि कतिपय नारीहरूको दिदीबहिनीहरूको सर्पले टोकेर ज्यान गएको छ भने कतिपय अवस्थामा छाउगोठमा एक्लै बस्नु पर्दाखेरि चाहिँ त्यहाँबाट अपहरण भएर भारत लगायत विभिन्न देशमा चेलीबेटीहरूको बेचबिखन पनि गरिएको खबर हामीले अगाडिका दिनहरूमा अगाडिका वर्षहरूमा नसुनेको भने होइन। यो कथाले हाम्रो समाजको हाम्रो देशको सत्य कथा चित्रण गरेको थियो। मलाई त कथा असाध्यै मन पर्यो। तपाईँलाई यो कथा कस्तो लाग्यो कुन्नी? र कथामा विशेष गरी सुदूरपश्चिमका शब्दहरू नै उल्लेख भएका थिए। तपाईँहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन, तर कथाको मर्मलाई बुझ्नुभयो भनेदेखि भाषा बुझ्न कुनै पनि गाह्रो हुँदैन। मैले पनि त्यसै गरेर वाचन गर्ने प्रयास गरेँ। तपाईँलाई यो कथा कस्तो लाग्यो कुन्नी? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ, दिँदै गर्नुहोला। र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। आगामी बसाइमा यस्तै फरक खालका उपन्यास कथा लिएर आउने बाचा गर्दै आजको बसाइबाट प्रदीप सेन्चुरी बिदा भएँ। नमस्कार, शुभ समय।